प्रिय दर्शकबिन, यहाँहरूलाई रिम्बिक लुगोमा टाइम्समा हार्दिक स्वागत जनाउँछु। आज रिम्बिक लुगोमा क्षेत्र अन्तर्गत बासपोटी बजारको एमआर सब नम्बर 168 मार्फत फ्रीमा बाँडिने रासनको वितरण सुचारू ढङ्गले वितरण गरियो र यहाँ कुनै पनि भिडहरू नभएको हामीले देख्न पायौँ र यसको मुख्य श्रेय श्रीमान नोरेन शेर्पा सभापति रिम्बिक लुगोमा समष्टि अनि रासन डिलरका मालिकलाई आभार व्यक्त गरेका छन् क्षेत्रवासीले। आउनुहोस् ग्राउन्ड लेभलबाट बुझ्ने चेष्टा गरौँ कुन प्रकारको व्यवस्था मिलाएका थिए। यस विषय सानो रिपोर्ट। रिम्बिक लुगोमा समष्टि सभापति नोरेन शेर्पा आफ्नो कार्यकर्ता अनि भलन्टियर्सहरूसँग जानकारी लिँदै छानबिन गर्दै महासचिव मिलन प्रधान र यहाँहरूको धेरै ठुलो भूमिका रहेको छ आजको यो जुन चाहिँ रासिन वितरणमा एउटा यो रस हुन नदिनुको निम्ति र र अहिले हामीले जान्नमा आयो तिनवटा गाउँबाट प्रायः 125 घरको रासन यहाँनिर वितरण भइरहेको छ र 125 जनाको रासिनको वितरणमा जुन भिडभाड हुनुपर्ने स्थिति यहाँ पहिलादेखि थियो र अहिले यहाँनिर हामीले एकदमै सन्नाटा यहाँनिर देखिरहेको छौँ है। र यहाँनिर यो सबै चाहिँ एउटा भलन्टियर म्यानेजमेन्ट जुन चाहिँ छ यो कारणले गर्दाखेरि यहाँनिर यो हामीले यो देख्न पायौँ है। आज यहाँनिर है यो 168 एमआरसफ बासपट्टिबाट यो रासिन वितरण हुँदोरहेछ है अहिले अरू कस्तो के छ राम्रो सठिक वितरण हुँदैछ एकदमै सठिक है जुन अब यो निर्देश थियो है हाम्रो पार्टीको हजुर यो सोसियल डिस्टेन्स चाहिँ यो म्यानेज गरेर है बाँड्न लाउनु अन्त सभापति नोरेन शेर्पाले भन्नुभएको थियो है उनीहरूले गाउँको कार्यकर्ताहरू है बुथ लेभल कार्यकर्ताहरूलाई चाहिँ बोलाएर गाउँको सबैको रासिन है उनीहरूको लिस्ट बनाएर झोला सोला ल्याएर मिलाएर गरिदिनु भनेर अन्त हाम्रो जुन तरिकाले हामीले त्यो सर्कुलर छोडेको थियौँ वाट्सएप मार्फत र त्यसरी नै आज स्याङ्गु पिप्री डाँडा है हिँडीकोहरू आएको छन् है उनीहरू तिनजनाले चाहिँ 25 घर 30 घरको रासिन लाँदैछ है र त्यही कारणले गर्दाखेरि चाहिँ आज यहाँ एकदमै भिड कम्ती नभए चाहिँ सधैँ हो भने चाहिँ यहाँ आज 70-80 जनाको भिड हुन्थ्यो है रासिन दोकानमा तर आज छैन र एकदमै सिस्टमेटिक तरिकाले भएको छ भन्दाखेरि चाहिँ यो एकदमै उचित होला जस्तो लाग्छ। यो सुनिँदैछ यो जुन चाहिँ गाडी घोडाको व्यवस्था रिम्बिक लुगोमा समष्टि है को पक्षबाट गरिएको भनेर सुनिँदैछ नि यो कि फ्री अफ कस्ट हो गाडी यो चाहिँ एकदमै हाम्रो यो पार्टीले है गोर्खा जनमुक्ति मोर्चा पार्टीले चाहिँ रिम्बिक लुगोमा क्षेत्रको 19 बुथमा जति पनि हाम्रो साधारण जनताहरू छ है उनीहरूको रासिन लानु अथवा उनीहरूलाई घर घर पुर्याउनुको लागि चाहिँ कार्यकर्ताहरूलाई निर्देश साथै यो गाडीको चाहिँ यो 1 र 2 को चाहिँ मैले मिलाइदिँदैछु है यो चाहिँ सबै हाम्रो पार्टी अध्यक्ष नोरेन शेर्पाले हेर्ने भनेर उहाँले भन्नुभएको छ र यो सबै अब मिलाएर चाहिँ आज अब यहाँ स्याङ्गो फेरिको है लिस्ट गरिन्छ त्यसरी नै लोदमा पनि को पनि गरिन्छ र सबै गरेर 6 तारिक बाद चाहिँ उनीहरूलाई अब गाडीको भाडा पनि दिइन्छ यो चाहिँ फ्री अफ कस्टै हो यो पार्टीको तर्फबाट सुनिँदैछ यो जस्तै गाडीमा भलन्टियर्सहरू आउँछ 3-4-5 है ती आउनेहरूलाई पनि ह्यान्ड वासहरू चाहिँ वितरण इन्तजाम गराइदिएको छ भनेर पनि सुनिँदैछ है यो त एकदमै राम्रो कुरा हो है र यसमा तपाईँहरूले पनि तपाईँहरूले यहाँनिर भलन्टियर गर्नुहुँदो रहेछ है एउटा पार्टीको निर्देशनमा र जति पनि गाडीहरू आउँछ 4-5 है यसरी आउने गर्छ उहाँहरूलाई पनि तपाईँहरूले एउटा सजेस्ट गर्नुहोस् जुन ह्यान्ड सेनिटाइजर हात धुने जुन चाहिँ साबुनहरू छ त्यसले चाहिँ उहाँहरूले पनि एकदमै आएर पनि हातहरू राम्रो धोओस् है
गएर पनि घरमा पस्नु अगाडि पनि उहाँहरूले एकदमै राम्रो प्रकारले हात धोएर पस्नुहोस् भनेर तपाईँले पनि उहाँहरूलाई जानकारी गराइदिनुहोस् है है हुन्छ हस्। यहाँ हुनुहुन्छ रिम्बिक लोधोमा समष्टि महासचिव श्रीमान मिलन प्रधानज्यू है। प्रधानज्यू, तपाईँले आफ्नो समष्टिमा है जुन चाहिँ रासिन 1 अप्रेलदेखि वितरण हुन गइरहेको छ एमआरसप मार्फत है, त्यो एमआरसपमा भिडभाड नहोस् र सोसियल डिस्टेन्सिङ रहोस् भनेर तपाईँले एउटा म्यासेज छोड्नु भएको रहेछ आफ्नो बुथ कमिटीहरूलाई कि एज अ भलन्टियरी रासिन कलेक्ट गर्नुपर्ने है र त्यहाँ गाउँमा पुऱ्याइदिनुपर्ने, र यसमा तपाईँको के कस्तो खालको जानकारी रहेको छ र तपाईँ समक्ष म यो जानकारी दिन चाहन्छु कि कोरोना भाइरस COVID-19 विश्वभरि नै अवस्था नाजुक भएको अवसरमा पश्चिम बङ्गाल सरकार मार्फत 1 अप्रेलदेखि 30 सेप्टेम्बर 2020 सित्थैमा रासन बाँड्ने जुन काम गर्यो प्रथममा यहाँ हामी पश्चिम बङ्गाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र अब यो जुन सञ्चालन गर्न रासिन त बाँडिने भयो तर सञ्चालन रासिन बाँडिँदाखेरि धेरै भिडभाड हुने हामीले महसुस गर्यौँ र त्यसै कारण हामीले प्रत्येक बुथ लेभल कमिटी हाम्रो रिम्बिक लोधोमा समष्टि अन्तर्गत 19 बुथ छ, बुथ लेभल कमिटीहरूलाई हामीले के निर्देश गर्यौँ भने प्रत्येक क्षेत्रबाट मात्र 3 अथवा 4 भोलन्टियरहरू स्वयंसेवकहरू आएर रासन दोकानबाट उनीहरूको रासन कार्ड झोला सबै लिएर आएर उनीहरूको रासन उठाएर उनीहरूको घर घरमा पुऱ्याइदिने एउटा निर्देश जारी गरेको थियो र त्यही निर्देश अनुसार विगत हिज 1 अप्रेलदेखि त्यो कार्य यहाँ सफल रूपमा सञ्चालन भइरहेको छ र यसको निम्ति हामी विशेष गरिकन हाम्रो रिम्बिक लोधोमा समष्टिले यो सुरु गरेको कार्यक्रममा जो जतिले सहयोग पुर्याउनु भइराखेको छ भलन्टियर स्वयंसेवकहरू र सबै सबैलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। दाइ यो कहाँको? यो स्याङ्गु स्याङ्गु भलिन्टियर तपाईँहरू के हो यो रासन कार्ड? रासन कार्ड हो यो रासन कार्ड सबैको गाउँको बटुलेर चाहिँ हामी यहाँ 3-4 भलिन्टियर आएर चाहिँ लाँदैछौँ। ए ल ल राम्रो। तपाईँलाई रिम्बिक लोधोमा टाइम्समा स्वागत छ। हजुर, तपाईँ कहाँबाट आउनुभएको अहिले? म फेरिखोलाबाट। फेरिखोलाबाट यहाँ रासिनमै आउनु भएको? हजुर। तपाईँले पनि आफ्नो गाउँको डल्लैको रासिन ल्याउनु आउनु भएको? हजुर हजुर। यो मतलब कहाँबाट यसरी तपाईँलाई विचार आयो यसरी गाउँको सबै रासिन मैले हामीले लानुपर्छ भन्ने? लानुपर्छ भने हाम्रो पार्टी मार्फत हजुर जिटेटुले नै यसरी हाम्रो एलिभेटको प्रतिनिधिले मलाई यस्तो आदेश दियो र हामीले उहाँहरूले मैले यो काम एकदमै राम्रो काम गर्नुहुँदो रहेछ है। यसको यो गाडी घोडाको के तपाईँहरूले आफ्नो गाउँले मिलेर ल्याउनु भयो कि कसैले तपाईँहरूलाई? यसो होइन, हामी गाउँले मिलेको होइन कि हाम्रो प्रेसिडेन्ट नोर्दन शेर्पाले हामीले आदेश दिनुभयो र उहाँको आदेशमा चाहिँ यहाँ गाडी लिएर आएको छु र उसको भएर यो तपाईँहरूले कहाँ लानुहुन्छ अहिले यो रासिन? यो त हामी फेरि खोला। फेरि खोला हजुर। कतिजनाको लानुभयो? 39 39 कतिजना आउनुभएको थियो ल्याउनु? हामी 5 ए यो लोड भइसकेको? हजुर। कतिको असुविधा भयो तपाईँहरूलाई यो? आफ्नो गाउँको सेवा र यो तपाईँहरू यो कहाँ लानु? अब यो तपाईँले कहाँ लानुहुँदैछ? यो हाम्रो स्याङ्गु स्याङ्गु अन्तर्गत स्याङ्गु गाउँको। कति घरको हो यो? यो हाम्रो 50 घरको छ यहाँनिर रासिन। 50 घरको? हजुर। तपाईँलाई केही असुविधा भएन? असुविधा त अब यो रासिन कार्ड अलिक ढल गर्नु र यो बोराहरू जति छ त्यो मिलाउनु चाहिँ निकै समस्या भयो। तर त्यसले एउटा गाउँको मान्छेलाई फाइदा भएको जस्तो लाग्यो है? हजुर। नभए यति बेला यहाँ गाउँको प्रत्येक घरको यहाँनिर आउनु पर्थ्यो र उनीहरूलाई पनि घरबाट निस्किनु हुँदैन, त्यहाँ रासिन लिन जाँदाखेरि एक प्रकारको डर है, ला त्यसको बडो पो सर्छ कि त्यसलाई पो छ कि भन्ने, फेरि यो टाइममा गाडीको व्यवस्था गर्नुपर्ने, यो चिन्तादेखि साँच्चै उहाँहरू मुक्त भयो होला है, खुसी भयो होला तपाईँहरूलाई त्यही मुक्त गराउनुको लागि चाहिँ हामीले अब एउटा पार्टीको एउटा निर्देश हुँदाखेरि है हजुर हामीले एउटा पार्टीको उसबाट भोलिन्टियर आएर हामीले यो चिजहरू गर्न सक्यौँ। आज हामीलाई पनि खुसी भइरहेको छ कि
हाम्रो पब्लिकको लागि चाहिँ सहयोग गर्न पाउँदा। हजुर, यो रासन चाहिँ तपाईँले एकदम जिउको 3 केजीकै दरले, हजुर चामल है, आटा 5 किलोका दरले, चिनी 3 केजी पाउनुभयो, हजुर 3 केजी एकदमै राम्रो भयो है तपाईँहरूको एरियामा। र एकदमै यहाँ हाम्रो रासन डिलरले पनि एकदमै तपाईँहरूलाई सन्तुष्ट गर्यो। अन्य ठाउँतिर धेरै कुराहरू सुनिँदैछ तर यो क्षेत्रमा चाहिँ त एकदमै यहाँ तालमेल राम्रो मिलेको जस्तो लाग्यो है तपाईँहरू एकदमै। यहाँनिर चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत विचारबाट पनि सोच्दाखेरि हाम्रो यहाँनिर आएर क्षेत्रीय पार्टीको एउटा सहयोग है, भोलिन्टियरको सहयोग र रासन डिलरको एउटा कोअपरेसनले गर्दाखेरि चाहिँ राम्रोसितले रासन डिस्ट्रिब्युट गर्न सकेको जस्तो मलाई पनि अनुभव भयो। र यसमा तपाईँले कसलाई एकदम मतलब तपाईँहरूको गाउँले तर्फबाट चाहिँ कसलाई तपाईँले धन्यवाद दिनुहुन्छ? विशेष गरेर हामी रासन डिलर र हाम्रो रिम्बिक लोथाङ समष्टि सभापति नरेन्द्र शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले एउटा यो सोच लिएर है हाम्रो एउटा बुथ लेभल कमिटीलाई एउटा जिम्मा दिनुभयो। तपाईँहरूले उहाँहरूको एउटा निगरानी गरेर गाउँको प्रत्येक मान्छेको रासन कार्डहरू भेला गरेर, बोराहरू भेला गरेर चाहिँ रासन दोकानमा चारजना भोलिन्टियर आएर यसरी थापेर चाहिँ जग्गा जग्गामा पुऱ्याइदिनु, एउटा डिस्टेन्डिङमा पुऱ्याइदिनु भन्ने उहाँले जुन चाहिँ निर्देश गर्यो उहाँकै एउटा सोच थियो। उहाँले त्यो एउटा राम्रो सोचेर चाहिँ हामीलाई जुन चाहिँ एउटा बताउनु भयो त्यही आधारमा हामीले यहाँ आएर आज यसरी लानु पाइँ, यसरी लानु सकिँ। यहाँनिर एउटा सोसियल डिस्टेन्सिङ भन्ने कुरा पनि एउटा मेन्टेन एकदमै राम्रो प्रकारले, त्यो त ठुलो कुरा हो नि। तपाईँले चारजनाले चाहिँ 50 परिवारको यसरी रासिन लगेर पुऱ्याइदिनु भन्ने यो सेवा चाहिँ सानो सेवा होइन, एकदमै ठुलो सेवा है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म रिम्बिक लोथोङमा टाइम्स मार्फत पनि तपाईँहरूलाई गाउँलेहरू है, तपाईँहरू भलिन्टियर्स जति पनि खट्नु भएको छ तपाईँहरूको यो सेवालाई हामी सलाम गर्छौँ र धन्यवाद। तपाईँहरूलाई यत्रोजनाको जुन चाहिँ रासिन है, एक एकवटा झोला है, यत्रो थाक बोराहरू है, चिनीको प्याकेटहरू सबै गाउँको लिएर यसरी तपाईँले जुन सेवा गर्नुहुँदैछ है यो पार्टीको निर्देशनमा तपाईँहरूको है, र तपाईँहरूलाई के लागिरहेको छ यसमा? यो मतलब अब तपाईँलाई यो झिझो लागिरहेको छ कि एउटा आत्मसन्तुष्टि भइरहेको छ कि या मैले हामीले गर्नै पर्ने रहेछ भन्ने लागिरहेको छ तपाईँलाई? यो चाहिँ एउटा है कतिजना बुढोपाको केटाकेटीहरू मात्रै भएको घरमा उहाँहरू आउन नभ्याउँदाखेरि चाहिँ हामीलाई पार्टीको निर्देश अनुसार पनि है यो काम गर्नु पाउँदा हामी चाहिँ अति नै खुसी छौँ, यस्तो सेवा गर्नु पायौँ अति खुसी छौँ। ए हुन्छ, तपाईँलाई भनेपछि यो मतलब बोझ भएको छैन, बोझ भएको छैन, एकदमै सन्तुष्ट हुनुहुन्छ, खुसीसँगले गर्नुहुँदैछ है? हस् हस् धन्यवाद।